नमस्कार सरोकार टेलिभिजनको कार्यक्रम सरोकार विशेषमा यहाँहरूलाई स्वागत छ म दिलीप थापा मगर सबै विषय विशेष हुँदैनन् सामाजिक राजनीतिक आर्थिक र समग्र मानव जातिको हितको निम्ति गरिने हरेक विषय विशेष हुन्छन् समाजको हितमा गरिने हरेक कार्यको सम्मान गर्दै समाजको हित विपरीतका कार्यको भण्डाफोर गर्ने विषयवस्तु सरोकार विशेषको प्राथमिकतामा पर्ने गरेका छन् दर्शकहरू आजको सरोकार विशेषमा प्रधानमन्त्री केपी ओलीले संसदमा लिएको विश्वासको मत बारे चर्चा गर्नेछौ सोमबार सदनमा राजनैतिक दलहरूका भाषणले कतै कतै युद्धको मैदानमा त छैनौ जस्तो लागिरहेको थियो सदनमा अन्य राजनीतिक दलहरूले प्रश्न गरिरहेका थिए भने प्रधानमन्त्री केपी शर्मा ओली त्यसको एक एक गरेर जवाफ दिइरहेका थिए संसदमा अन्य राजनीतिक दलहरू एकतिर र प्रधानमन्त्री केपी शर्मा ओली अर्कातिर देखिएका थिए उनीहरूबिच राजनैतिक खिचातानी खुबै चलिरहेको देखिन्थ्यो कसैले हाम्रा मुद्दा खै त सम्बोधन गरेको भनिरहेका थिए त प्रधानमन्त्रीले पुरा गर्न बाँकी केही नराखेको जवाफ दिइरहेका थिए सदनमा जस्तो जवाब दिए पनि अन्तत प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त भए र विश्वासको मत लिने प्रस्ताव सदनबाट बहुमतले अस्वीकृत भयो विश्वासको मतको पक्षमा त्रियानब्बे र विपक्षमा एक सय चौबिस मत परेको सभामुख सापकोटाले घोषणा गरिदिए प्रमुख प्रतिपक्षी दलका नेता तथा कङ्ग्रेस सभापति शेरबहादुर देउबाले प्रधानमन्त्रीका विषयमा प्रश्नै प्रश्न उठाए जनता अक्सिजन नपाएर मरिरहँदा टुलुटुलु हेर्ने प्रधानमन्त्रीले सदनमा उभिएर आत्मसमीक्षा गर्नु विडम्बना भएको देउबाको भनाइ थियो उनले धेरै पुस्ताको बलिदानी र सहितका रगत तथा सङ्घर्षमा होमिएकाहरूको पसिनाको बिरुवा स्वरूप लोकतान्त्रिक गणतन्त्रात्मक संसदीय व्यवस्था आएको भन्दै अहिलेको नेतृत्वबाट यी सबै कुरा असुरक्षित भएको बताए हाम्रो राजनीतिक मूल्य मान्यता र नैतिक चरित्र धरातलमा उभिएको छ के देश र नेपाली जनताको हितमा केन्द्रित छ प्रश्न उठाउँदै देउवाले भने अहिले नेतृत्व लिएकाहरूबाट सङ्घीय लोकतान्त्रिक गणतन्त्र सुरक्षित छ उनले संविधान निर्माण भएपछिको पहिलो संसदीय निर्वाचनमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रको गठबन्धनबाट यो सरकार गठन भएको स्मरण दोष र गुनासो गरेमाथि जिम्मेदारीबाट प्रधानमन्त्री भाग्न पाउनुहुन्छ यो सरकार गठन गठनपछि विगत तीन वर्षको मूल्याङ्कन गर्दा माननीय केपी शर्मा ओलीजीको सरकार पूर्ण रूपले असफल भएको छ म माननीय प्रधानमन्त्रीलाई के आग्रह गर्न चाहन्छु भने मानिस दुनियाँबाट भाग्न सक्दछ आफैबाट भाग्न सक्दैन एकपटक छातीमा आग हाल भन्नुहोस् आफैले आफैलाई सोध्नुहोस् यो अवस्था तपाईँले सिर्जना गर्नुभएको अङ्ग नृत्य दम्भ राजनीतिक व्यवस्था कुशासन र भ्रष्टाको कारण होइन मान्य सभामुखज्यू हामी अहिले यो संसदमा छलफल गरिरहेको अवस्थामा बाहिर नेपाली दिदी दिदीबहिनी दाजुभाइहरू कोविड उन्नाइसको महामारीमा पनि घरमा बाटोमा एम्बुलेन्समा अस्पतालमा अक्सिजन नपाएर छट परेर मरिरहेको दयनीय अवस्था छ अस्पतालमा बेड आइसियू भेन्टिलेटर नपाएर नागरिकहरूले ध्यान गुमाउनु परिरहेको छ कोरोनाको महामारी प्रारम्भ भएको एक वर्षभन्दा बढी समय भइसक्यो सरकारले निंत्रण रो, रोक रोकथाम कोई हमारे पार्टी कोविड उन्नीस को प्रकोप प्रारंभ हुई सरकारलाइय करने प्रतिबद्धता का साथमें निम्ना रोकथाम को उपाय अपना पटक पटक ध्यान आकर्षण कराँपनी सरकार सचेत गंभीर देखिए विज्ञा के कोविड कोई लहरा आक् लहरा आने सकने जुनसुकै बेला जोखिम बढ्न सक्ने भनी दिएको चेतावनीलाई सरकारले सुन्दै सुने समयमा कोविड उन्नाइस विरुद्धको खोपको व्यवस्था गरेन जुन कुरा समय अगाडि नै गर्नुपर्थ्यो फलस्वरूप अहिले नेपाल नेपाल विश्वमा नै कोविड उन्नाइसको उच्च जोखिममा रहेको देशहरूको गणनामा राखिएको छ यस्तो अवस्था आउनुमा यो सरकार पूर्ण रूपमा जिम्मेदार छ कि छैन बेलेमा सरकारले काम गर्नुपर्ने काम नगरेको सामदानी अपना अपनाएका कारण भयावह अवस्था सिर्जना भएको छ दुई हप्ता अगाडि संक्रमितको संख्या निकै बढ्न थालेको अवस्थामा प्रधानमन्त्रीजी ठूलो थुल ठुलो तामझामका साथ तयार हुनु बाँकी नै रहेको धारा उद्घाटन गर्न जानुभयो यो गैर जिम्मेदारीको नमुना हो नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले आफैले विघटन गरेको संसदमा विश्वासको मत माग्ने नैतिकता प्रधानमन्त्री केपी शर्मा ओलीसँग नभएको टिप्पणी गरे प्रचण्डले ओलीलाई विश्वासको मत प्राप्त नहुने र यो विश्वास स्वयं ओलीलाई पनि नभएको बताए उनले ओलीलाई राजीनामा दिएर रा नयाँ सरकार बनाउने मार्ग प्रशस्त गर्न पनि आग्रह गरेका थिए प्रचण्डले भने प्रधानमन्त्रीले विश्वासको मत प्राप्त गर्न सक्ने स्थिति छैन ओलीको कार्यशैलीकै कारण विश्वासको मत प्राप्त गर्ने स्थिति नभएको भन्दै उनले बरु ओलीलाई नैतिकताको आधारमा राजीनामा दिएर रा मार्ग प्रशस्त गर्न विगतमा पनि आग्रह गरेको र अहिले पनि त्यही सुझाव दिने उनले बताएका थिए लाग्छ प्रधानमन्त्रीजीलाई राम्रोसँग थाहा छ कि यो सदनले उहाँलाई विश्वासको मत दिँदैन यो कुरा मलाई विश्वास छ प्रधानमन्त्रीजीले राम्रोसँग बुझ्नु भएको छ बुझ्दा बुझ्दै पनि उहाँले विश्वासको मतको निम्ति भनेर अपिल गर्नुभएको छ यो उहाँको एउटा लोकतान्त्रिक अधिकारभित्रकै कुरा भएको हुनाले प्रधानमन्त्रीजीको अपिललाई त म एउटा लोकतान्त्रिक अधिकारको निम्ति सम्मान नै गर्न चाहन्छु तर तपाईँले तपाईँको नेतृत्वमा सरकार गठन भएदेखि यताका सबै गतिविधिहरूको समुच्चयमा हेर्दाखेरि विश्वासको मत प्राप्त गर्ने कुनै स्थिति छैन र मैले हाम्रो दलको तर्फबाट आफ्नो पार्टीको तर्फबाट बरू सम्मान्य प्रधानमन्त्रीजीलाई मैले जस्तो कि संसद पुनस्थापना भएकै दिन बडो गम्भीरताको साथ भनेको थिएँ तपाईँले अब नैतिकताको आधारमा राजीनामा दिएर नयाँ सरकारको गठनको बाटो प्रशस्त गर्नु सबभन्दा उपयुक्त हुन्छ भन्ने सुझाव मैले राखेको थिएँ म आज यो सम्मानित सदन अगाडि पनि सम्मान्य प्रधानमन्त्रीजीलाई मैले हिजो बहस गर्दा भनेको थिएँ एनफ इज एनफ तपाईँले अहिले पनि राजीनामा दिएर नयाँ सरकार गठनको निम्ति बाटो प्रशस्त गरिदिनु नै लोकतान्त्रिक मूल्य मान्यता संविधानको मर्म भावना अनुकूल हुन्छ भनेर म तपाईँलाई सुझाव राख्न चाहन्छु म आज संविधान बनाउने बेलाको स्थितिबारे थोरै यो सम्मानित सदनको ध्यान आकर्षित गर्न चाहन्छु सभामुख महोदय हामीले विगत धेरै वर्षको संसदीय अभ्यासमा देखिएका विसङ्गतिहरू विकृतिहरू र समस्याहरू अराजकता र थुप्रै चिजहरूलाई विचार गरेर नै संविधानमा हामीले कम्तीमा एउटा सरकार गठन भइसकेपछि त्यसले निश्चित अवधि निर्वाध रूपमा काम गर्ने अवस्था बनोस् भनेर व्यवस्था गऱ्यौँ सकेसम्म एउटा सरकार निर्वाचित भएर गठन भइसकेपछि त्यसले पाँचै वर्ष काम गर्ने वातावरण बन बनोस् भनेर नै संविधानको छिहत्तर एक दुई तिन चार पाँच भनेर जे प्रावधानहरू संविधानमा राखियो त्यो संविधान बनाउने बेलाको हामी सबैको चिन्ता चासो र तत्परता केमा थियो भने इतिहासका विसङ्गतिहरूको पुनरावृत्ति हुन नपाओस् अबको नेपाल एउटा स्थायित्वतिर जाओस् सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल र नयाँ संविधान अनुसारको नेपाल विकास र समृद्धिको नयाँ युगतिर निर्वाध रूपले जाने वातावरण बनोस् भनेर नै त्यो कुरा राखिएको थियो आज म सरकारलाई विश्वासको मत नदिने पक्षमा अथवा विश्वासको मतको विपक्षमा बोल्दै गर्दा मैले संविधान निर्माणको त्यति बेलाको हामी सबैको चासोप्रति प्रति एकचोटि सबैको ध्यान आकर्षित गर्न आवश्यक सम्झे जनता समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुरले प्रधानमन्त्रीले राखेको विश्वासको मतको तटस्थमा बस्ने बताए ठाकुरले आफ्ना हाम्रा साथी र सांसद जेलमा रहेका र मुद्दा खेपिरहेको अवस्थामा आफूहरूले कसैलाई पनि साथ दिन नसकेको बताए उनले संविधानमा भएका गम्भीर त्रुटिहरूका कारण अहिलेको अवस्था सिर्जना भएको जिकिर गर्दै धारा छयत्तरले प्रधानमन्त्रीलाई कमजोर बनाएको बताए ठाकुरले आफूहरूको माग केही सम्बोधन गरेकामा सरकारलाई र मागहरूमा सहायता प्रकट गरेकामा नेपाली कङ्ग्रेस र माओवादी केन्द्रलाई समेत धन्यवाद दिएका थिए यो प्रस्तावको पक्षमा पनि छैन यो प्रस्तावको विपक्षमा पनि म छैन किनकि की हामीहरू आफूलाई पनि राजनीतिक दृष्टिले लो, लोकतन्त्र आइसकेपछि पनि पीडित अवस्थामा छौँ हाम्रा साथीहरू जेलमा छन् हाम्रा सांसद जेलमा छन् रेशम चौधरीलाई त हामी यहाँ हेर्न चाहनुहुन् चाहन्छौँ तर उहाँ त जेलमा हुनुहुन्छ त्यस्तै प्रदेशका मन्त्रीहरू पनि हाम्रा मन्त्रीहरू पनि तारिखमा छन् हाम्रा धेरै मेयरहरू तारिखमा बसेका छन् र सइक्रो कार्यकर्ताहरू अझै पनि मुद्दा विभिन्न किसिमका मुद्दाहरू खेपिरहेका छन् कसले किन यो संविधानले गर्दा को जो अवस्था हम हे तो संविधान को नहीं हो। यदि हम जो आंदोलन करोकतांत्रिक मधेशी मोर्चा ने जो आंदोलन गे थे संविधान में संशोधन को लगी यदि ते बेला हमारे सुन भैय आज जो स्थिति संविधानप्रति र संविधान आने थिएन दा हुन त प्रधानमन्त्रीलाई मजबुत बनाउनु मैले सुने यहाँ प्रधानमन्त्रीजीलाई मजबुत बनाउनको लागि सरकार चाहिँ पुरा समय काम गरोस् भन्नको लागि संविधान बनाइयो क्षेत्र धारा बनाइयो तर त्यो धाराले त अहिले के देखाइरहेको छ कि संविधान प्रधानमन्त्री त त्यो धाराले त मजबुत बनाएको छैन त्यो धारालाई त प्रधानमन्त्रीलाई कमजोर बनाइदिएको छ यदि दुई वर्षभित्रै प्रधानमन्त्रीजी कुनै अल्पमतमा पर्नुहुन्छ भने के अवस्था होला त्यस त्यस्तो अवस्थामा दुई वर्षसम्म त अविश्वासको प्रस्ताव पनि ल्याउन सक्दैन उनको विरुद्धमा तर यदि अल्पमतमा पर्यो भने के बजेट बनाउन सकिन्छ त कसरी देश चल्छ त र त्यस्तो त्यस्तो गम्भीर त्रुटिहरू यो संविधानमा देखा परिरहेको छ र हामीले संविधान संशोधनको माग अहिले पनि गर्छु गरिराखेका छौँ जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले जनताको स्वास्थ्यमाथि खेलवाड गर्ने सरकारलाई के आधारमा विश्वासको मत दिने भन्दै प्रश्न गरेका थिए उनले संसदीय लोकतन्त्रलाई व्यवस्था गरेर संसद अधिवेशन टुङ्ग्याएर सं अध्यादेश ल्याउने निरङ्कुश सरकारलाई विश्वासको मत दिने कुनै आधार नभएको स्पष्ट पारे ट्रान्सपेरेन्सी इन्टरनेसनलको प्रतिवेदनतर्फ आकर्षण गराउँदै अध्यक्ष यादवले ओली सरकारले भ्रष्टाचारीलाई नै ढाकछोप गरेको आरोप लगाए प्रधानमन्त्री ओलीले समृद्ध नेपाल सुखी नेपाली भन्ने गरे पनि दरिद्र नेपाल दुखी नेपाली भएको भन्दै के आधारमा विश्वासको मत दिने भनी प्रश्न गरेका थिए यो तिन वर्ष समझदारी त प्रधानमन्त्रीले गर्नुहुन्छ हामीसँगै हाम्रो पार्टीसँग सम्झौता गर्नु हो हामीले सहयोग गर्यौँ तर कार्यान्वयन गर्ने बेलामा उहाँले विश्वासघात गर्नु हो धोका दिनु हो र उप सहमति समझदारीलाई उल्लङ्घन गर्नु यो कुनै नयाँ कुरा होइन पहिला पहिला कुन चाहिँ कार्यान्वयन भएर आएको छ र त कसरी विश्वास गर्ने आज प्रधानमन्त्रीज्यूले त्यो सदन समक्ष विश्वासको मत माग्नु भएको छ जुन सदनलाई असंवैधानिक तरिकाले विघटन गर्नुभएको थियो जनता सडकमा आए नागरिक समाज सडकमा आए राजनीतिक दलहरू सडकमा आए सर्वोच्चले पुनस्थापित पुनर्स्थापित भइसकेपछि पनि एउटा बैठक एउटा मिटिङमा हामी धेरैजना थियौँ उपपूर्व प्रधानमन्त्रीहरू पनि हुन्थ्यो यो सदनको त कामै छैन संसदको यो आवश्यकतै छैन यसलाई जति जाँडो हटाइदिउँ भन्नुभएकै संसदमा यहाँ आज विश्वासको मत माग्नु भएको छ जुन संसदमाथि यहाँको खुद विश्वास छैन त्यो संसदमा यहाँले विश्वासको मत आवेक्ष कसरी गर्नु कसरी मत दिने र अर्को कुरा नेपाल सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो संघीय लोकतान्त्रिक गणतन्त्र नेपाल निर्माणका लागि हजारौँ हजार सपुतले बलिदान दिएको छ संविधानमा स्थापित भएको छ भले यसमा त्रुटि छन् यसमा हाम्रा रिजर्भेसनहरू छ सामान्य प्रधानमन्त्रीज्यू यहाँकै क्याबिनेटले निर्णय गर्नुहुन्छ सङ्घीय लोकतान्त्रिक गणतन्त्र लेख्न पाइँदैन भनेर यो के हो यो सङ्घीयतालाई समाप्त पार्ने खेल होइन यहाँले बोल्नु भएको छ सङ्घीयता भनेको यहाँ केन्द्रको इकाइ मात्रै हो व्रता फुर्ती नदेखाओ भनेर सङ्घीय प्रणालीमा प्रदेशहरू प्रोभिन्सहरू पार्टनर हुन्छन् सहभा पार्टनर हुन्छ सहकारी नै हुन्छ त्यो चाहिँ के छ भने भागीदारहरू हुन्छ यहाँले संसदीयताको विकृत रूप प्रस्तुत गर्नु त्यति मात्रै गर्नु भएन प्रदेशहरूले संविधानकै एकल सूचीमा पाएका अधिकारहरूलाई कानुन बनाएर प्रदेशबाट खोज्ने काम गर्नु हो जस्तो भूमि सम्बन्धित वन सम्बन्धित अहिले पनि मुद्दाहरू सर्वोच्चमा परिरहेको छ अनि संहितालाई समाप्त पार्ने समावेशिता सबभन्दा न्यून समावेशिता यही तिन वर्षमा भएको छ यहाँले गरेका नियुक्तिहरू भएकाहरू फलपटाएर हेरेको हुन्छ यहाँले समावेशितालाई समाप्त पार्ने रचना गर्नुभयो त्यसै सान सानोमा गएर यो संविधानलाई समाप्त पारेर सङ्घीय गणतन्त्रलाई नै धरापमा पार्ने खेल भयो के यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र कसैले दानमा या कसैले यो चाहिँ तस्करीमा राखेर दिया हो र यो बलिदान त्याग बलिदानबाट प्राप्त भएको उपलब्धिलाई चाहिँ के छ भन्दाखेरि धरापमा पार्ने कार्य गर्नका लागि र पछि गरेर यसलाई समाप्त पार्नका लागि यहाँको विश्वासको मत दिने हो र प्रतिनिधि सभाको विशेष अधिवेशनमा प्रतिपक्षी दलका नेताहरूलाई जवाब दिँदै प्रधानमन्त्री केपी शर्मा ओलीले आफूलाई विश्वासको मत दिएमा प्रतिनिधि सभा फेरि विघटन नहुने बताए उनले आफूलाई विश्वासको मत दिएमा प्रतिनिधि सभा फेरि विघटन नहुने बताउँदै नागरिकमा भ्रम फैलाउने काम भएको आरोप लगाए उनले खोप आयातमा अर्थहीन प्रश्न उठाएको आरोप लगाए खोप आयात र स्वास्थ्य सामग्री खरिदका क्रममा भ्रष्टाचार भएको बारे जवाब दिँदै उनले प्रमाणसहित आफूलाई जानकारी गराए कारवाही गर्ने चेतावनी दिए यदि हामी सत्यलाई स्वीकारेर अगाडि बढ्न तयार हुन्छ भने यस सरकारलाई समर्थन विश्वास नगर्नुपर्ने कुनै कारणै छैन पुनस्थापना भएपछि प्रधानमन्त्री बाहिर बाहिर भनियो प्रधानमन्त्री भएन भनेर अब मन नपरेकाले विपक्षले बाहिर बाहिर भन्नु एउटा कुरा हो तर अविश्वास त म माथि कसैले गरेन सभामुख महोदय कसैले गरेन पुनस्थापना भइसकेपछि यत्रो समय मैले कहिले कहिले राजनीतिमा यस्तो अलिकति अब सँगै भएपछि एउटै देशमा काम गरेपछि यताउता कहिले कहिले अलिअलि भनामन बन पनि हुँदो रहेछ अब कोही साथीहरूले के भन्ने कोही साथीहरूले के भन्ने भएपछि मैले पनि अलिअलि केही भने होला पार्टी अलग भइसक्दाखेरि पनि विश्वास छैन भन्दाखेरि पनि समर्थन फिर्ता त लिनु भएन कति सुदृढ समर्थन रहेछ भन्ने कुरा सभामुखमा हुँदै मैले आफैले अब म विश्वासको मत लिन्छु भनेर नभनेसम्म त समर्थन त फिर्ता लिनु भएन दुई दिन भएको छ भर्खर समर्थन फिर्ता भएको केही बिग्रिएको छैन आज डे भइगयो फेरि त्यस कारण मेरो सबै दलका सबै मान्यजीहरूसँग आग्रह छ यदि कुनै दलले नदिने भन्ने निर्णय गरेर आउनुभएको छ भने पनि नेताले यहीँ दिनु भनिदिएपछि पछि गएर सच्याउन सांसदहरू खुसी हुनुहुनेछ अहिलेसम्म भारतबाट हामीले दस लाख सहायतामा प्राप्त गऱ्यौँ चिनबाट हामीले आठ लाख सहायतामा प्राप्त गऱ्यौँ बिस लाख हामीले चार का दरले किन्यो यो सोझै कम्पनीसँग सरकारले डिल गरेर खरिद्याउ यसमा कहीँ कतै भ्रष्टाचार छ भन्ने मलाई लाग्दैन छ भन्नुहुन्छ त तब पनि छ भन्नुहुन्छ भनेदेखि छानबिन गरौँ न त चार भन्दा बढी यो त इन्टरनेसनल्ली जाहेर भएको मूल्य होला नि इन्टरनेसनल्ली थाहा भएको मूल्य होला नि ग्लोबल्ली हामी सबैले मूल्य हेर्न सक्छौँ होला नि त्यो कहाँनेरि सरकारले चाहिँ त्यसमा अनि यो पर्सेप्सन जनतामा यस्तो बेलामा गलत भ्रम नफिजाउँ हामीले जम्मा बिस लाख डोज खरिद गरेका छौँ जम्मा दुईपल्ट गरेर ल्याउँदैछौँ चार डलर ले का यो सार्वजनिक छ अरू किनेको छैन अब आएको आउन ढिला भएको चाहिँ व्यापारीहरूको कमिसनखोरहरूको यहाँ यसबारे मलाई जानकारी भएन जानकारी भएका मित्रहरूले मलाई जानकारी गराइदिनु भयो भने त्यस्तोमा कारवाही गर्छु मैले यस्तै ओलीले आफ्ना अभिव्यक्तिहरूलाई र गलत राजनीतिक प्रचार गरिएको बताए मधेस मा आन्दोलनलाई माखे साङ्लो भनेको भनी जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले लगाएको आरोपको खण्डन गरे नेपालको राजनीति माखे साङ्लो जस्तो भयो भनेको थिएँ मान्छेलाई माखा भन्यो भनेर भने हल्ला चल्यो मैले त्यति बेलै स्पष्ट पारे माखे साङ्लो भनेको झिङ्गाको साङ्लो होइन एक प्रकारको यन्त्र हो यो जटिल हुन्छ ओलीले भने कतिपय मित्रहरूका बोलाइ सुन्दा त पनि लाग्यो मैले माखेसाङ्लो भनेको एउटा जटिल भन्ने हुन्छ जटिल यन्त्र हुन्छ त्यो त्यसलाई माखेसाङ्लो भन्छन् मैले नेपालको राजनीति अलिकति माखेसाङ्लो जस्तो जान्यो भने फुत्किन्छ जानेन भने त्यो अल्झिर हुन्छ त्यसकारण जटिल भयो माखेसाङ्लो जस्तो जटिल भयो भनेर भनेको थिएँ बहुत हल्ला चलाइयो मानव साङ्लोलाई माखे साङ्लो भन्यो माखा भन्यो म मखिया भन्यो मैले त्यस बेला पनि स्पष्ट पारे यदि भाषामा समस्या हो भने माखे साङ्लो भनेको झिँगाको साङ्लो हुँदैन मखीको साङ्लो हुँदैन माखे साङ्लो भनेको एउटा यन्त्र हुन्छ त्यो जटिल हुन्छ त्यही जटिलताको बारेमा मैले जटिल भो समस्या भनेको थिएँ यस्तै अर्को प्रसङ्गमा ओलीले भने मैले केही आँप झरेर बोट खाली हुँदैन भनेको थिएँ मरेका शहीदहरूलाई दुई चार आँप झऱ्यो भन्यो भनेर भने तराईमा ठुलो प्रचार गरियो यस्तो छुद्र राजनीति नगरौँ ओलीले भने केही केही आँप झरेर आँपको रुख खाली हुँदैन भनेको थिएँ मारिएका शहीदलाई आँप झरेका चारवटा आँप झरेका भन्यो भनेर भ्रमपूर्ण हल्ला फिजाइयो यस्तो छुद्र खालको राजनीति नगरौँ मानिसको जीवन जाने जस्तो संवेदनशील कुरालाई दुईवटा चारवटा आँप झरेको भनेर कसैले भन्दैन होला सायद मैले भन्ने प्रश्नै उठ्दैन कसरी त्यस्तो भन्न सकेँ तर त्यसलाई लगेर तराईमा लगेर त्यसको खेती छर्न खोज्यो उत्तेजनाको राजनीति यस्तो हो त्यति बेला केही मान्छेहरूले यस्तो गरे उत्तेजनाको राजनीति शान्तिपूर्ण ढङ्गले पनि सभा सभा गर्न नपाइने यस्तो उत्तेजनाको राजनीति अनेक काण्डहरू भए म त्यता जान चाहन् प्रधानमन्त्री ओलीले के फिर्ता लिएको हो भन्दै उनले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई प्रश्न गरेका थिए केही नभएका ठाउँमा शिलान्यास सुनकोशी मरिन डाइभर्सन आयोजना आयोजना बिना डिटेल प्रोजेक्ट रिपोर्ट बिना के बिना शिलान्यास गरियो त्यो कार्यक्रम शिलान्यास ठिक समयमा गरियो र त्यसलाई अगाडि बढाउन थालिएको छ अनि त्यसमा किन चित्त दुख्यो एक लाख पचासी हजार तराईको जमिन सिँचाइ हुन्छ सुखा जमिन किन चित्त दुखो त्यस कारण यस्तो कुरामा चित्त कसैको बसोबास कुनै भागमा हुन सक्दछ तर कसैको बसोबास कुनै भागको छ भनेर त्यो ठाउँको त्यो ठेकेदार हुन सक्दैन देश सबैको साझा हो कोही पहाडको ठेकदार कोही तराईको ठेकदार कोही पश्चिमको ठेकदार कोही पूर्वको ठेकदार हुँदैन यो देश विकास गर्ने हामी सबैको जिम्मेवारी हो र सबैले उसै गरी लिनुपर्छ देशभरिका जनता हामी सबै दा दाजुभाइ दिदीबहिनीहरू त्यो भावनाका साथ जानुपर्छ सा, एक आपसमा वैमनस्यता घृणा फैलाउने होइन उनले एउटै व्यवस्थाबाट किन टाढा जाने पहिलेका कुरालाई बिर्सेर मिलेर जान आग्रह गरे उनले एकजुट भएर अगाडि बढ्ने अभियानमा जुट्न सबैलाई आह्वान गरेका थिए आजको मतदानमा उपस्थित मान्ने सदस्यहरूको सङ्ख्या दुई सय बत्तीस रहेको छ सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा सयको उपधारा एक बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नु भएको प्रस्तावको पक्षमा हुन्छ भन्ने पक्षमा जम्मा मत प्रस्तावको विपक्षमा अर्थात् हुन्न भन्ने पक्षमा जम्मा एक सय चौबिस मत र प्रस्तावको मत दिन्न भन्ने पक्षमा जम्मा पन्ध्र मत रहेको छ सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले नेपालको संविधानको धारा एक सयको उपधारा एक बमोजिम आफूमाथि प्रतिनिधि सभाको विश्वास छ भनी प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा तिरानब्बे मत रहे परेको र उक्त सङ्ख्या प्रतिनिधि सभामा तत्काल कायम रहेको सम्पूर्ण सदस्य सङ्ख्याको बहुमत नभएकोले सम्माननीय प्रधानमन्त्री श्री केपी शर्मा ओलीले प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्ताव अस्वीकृत भएको घोषणा गर्दछु तर अन्तत प्रधानमन्त्री केपी शर्मा ओली पदमुक्त भए विश्वासको मत लिने प्रस्ताव संसदबाट बहुमतले अस्वीकृत भएपछि प्रधानमन्त्री ओली पद स्वत पदमुक्त भए प्रस्तावको पक्षमा तिरानब्बे मत परेको र प्रधानमन्त्री पदमा कायम रहन ओलीले एक सय छत्तिस मत पाउनुपर्ने थियो संसदको सबैभन्दा ठुलो दल एमालेका एक सय एक्काइसजना सांसद छन् तर एमालेको माधव कुमार नेपाल पक्षका सांसदहरू बैठकमा उपस्थित नै भएनन् नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र जसपा समाजवादी पार्टीको बाबुराम भट्टराई उपेन्द्र यादव पक्ष राष्ट्रिय जनमोर्चाले विपक्षमा मत दिएका थिए जसपाको महन्त ठाकुर राजेन्द्र महत्तो पक्षका सांसदहरू भने तटस्थ बसेका थिए विश्वासको मतको पक्षमा तिरानब्बे र विपक्षमा एक सय चौबिस मत परेको सभामुख अग्निप्रसाद सापकोटाले घोषणा गरेका थिए पन्ध्रजना सांसद तटस्थ बसेका थिए मतदानमा कुल दुई सय बत्तीस सांसद उपस्थित थिए प्रमुख प्रतिपक्षी नेपाली कङ्ग्रेस नेकपा माओवादी केन्द्र जसपाको बाबुराम भट्टराई उपेन्द्र यादव पक्ष राष्ट्रिय जनमोर्चाले प्रस्तावको विपक्षमा मत दिएका थिए संविधानको धारा एक सयको उपधारा तिनमा उपधारा एक र दुई बमोजिम पेस भएको प्रस्ताव प्रतिनिधि सभामा तत्काल कायम रहेका सम्पूर्ण सदस्य सङ्ख्याको बहुमतबाट पारित हुन नसकेमा प्रधानमन्त्री आफ्नो पदबाट मुक्त हुनेछ भन्ने उल्लेख गरिएको छ हाल प्रतिनिधि सभामा दुई सय एकहत्तर सदस्य कायम छन् जसमध्ये प्रधानमन्त्रीलाई सरकार जोगाउन एक सय छत्तिस मत आवश्यक थियो अब उनी नेतृत्वको सरकार सो त काम चलाउ भएको छ अब राष्ट्रपतिले नयाँ सरकार गठनका लागि आह्वान गर्नुपर्नेछ प्रमुख प्रतिपक्षी कङ्ग्रेस र माओवादी केन्द्रले संविधानको धारा छत्तिस दुई अनुसार नै संयुक्त सरकार गठनको प्रयास थाल्नुपर्ने गरेका छन् दर्शकहरू आज हामीले सरोकार विशेषमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदमा लिएको विश्वासको मतबारे तयार पारिएको सरोकार विशेष प्रस्तुत गर्यौं कार्यक्रम सरोकार विशेषमा हामी समाजका तिता मिठा यथार्थबारे जानकारी दिन उपस्थित हुने गर्छौँ आजलाई कार्यक्रम सरोकार विशेष यति नै सम्पूर्ण युनिटलाई बिदा दिनुहोस् हेर्दै गर्नुहोला सरोकार टेलिभिजन